मेगा टेलिभिजनको लागि लुनिबा आर्ट पालीको प्रस्तुति। हामीले उसको बुवालाई घरमा फेला पार्यौँ। उनैबाट निकेश मनकामना गएको खबर पायौँ। कतै त्यो हत्या त्यही युवकले गरेर हाम्रो दृष्टिबाट बच्न भागेको त होइन? यो विषयमा त्यही नै हो भनेर किटान गरिहाल्न मिल्दैन, किनकि हत्यारा त्यो केटा हो भन्ने कुरो प्रमाणित भइसकेको छैन। ड्रेस चेन्ज गर्न भनेर आफ्नो कोठामा गएकी युवती फेरि कम्पाउन्डमा किन निस्के? यदि घरको कम्पाउन्डमा आएर कसैले बोलाएको भए घरका अरू सदस्यले किन सुनेनन्? फेरि हत्या घरकै कम्पाउन्डभित्र कसरी भयो? यसको जवाब त्यो मृतक युवतीको कलेजका साथीहरूबाट आउँछ। नमस्कार। नमस्कार, भन्नुहोस् के होला? हामी सदीक्षाको बारेमा कुराकानी गर्न आएका हौँ। सदीक्षाको बारेमा? सदीक्षाको हत्या भएको खबर त थाहा पाउनु भयो होला नि। किन थाहा नहुनु? क्याम्पसले भोलि शोकसभा गर्ने भएको छ। कति बेला थाहा भयो तपाईँलाई त्यो हत्याको बारेमा? मैले त क्याम्पस आएपछि मात्र थाहा पाएँ। तपाईँलाई के लाग्छ कसले गर्यो होला त त्यो हत्या? खै कसले गर्यो भन्नु, कसैसँग झैझगडा रिसिभी भए पो कसैमाथि शङ्का गर्नु? ऊ त चञ्चले स्वभावी, जोसँग पनि बोल्ने हाँस्ने खेल्ने हिँड्ने गर्थे। तपाईँ त उसको मिल्ने साथीहरू मात्रै पर्नुहुन्थ्यो। त्यसो भए तपाईँलाई यो कुरा पनि थाहा होला कि सदीक्षाको पेटमा बच्चा थियो। सदीक्षाको पेटमा बच्चा? तर यो कुरा त उसले मलाई कहिल्यै बताएन। डर र सङ्कोचको कारणले गर्दा नभनेको पनि त हुनसक्छ। कुनै केटासँग त्यस्तो सम्बन्ध भएको केही थाहा छ कि तपाईँलाई? ऊ त जुन केटासँग पनि हाँस्थे बोल्थे जिस्कन्थे, तर त्यस्तो सम्बन्ध कुन केटासँग थियो होला त? कहाँ गएकी हो नि यो सदीक्षा? आजकल त क्लासमा बस्न पनि छाडिसके, खालि घुम्न पाए पुग्छ। अझै क्लासमै बसिरहेको छ? बस्नै पर्यो नि हजुरको ब्यागको सुरक्षा गर्न। सरी नरिसान, आज ब्याग लिएर जान नमिल्ने भएर पो त त्यही भएर आउट ड्रेसमा आएको। देखिनस्, तेरो यही ब्याग खुल्न मलाई आउट ड्रेसमा आइज भने कि होइन? खासमा तर म नै जाने भनेर तँलाई पनि आउट ड्रेसमा बोलाएको, तर बाइक एउटा मात्र मिल्यो क्या।
अनि कोसँग कहाँ गएर आएकी नि? कुरै नगरिया निकेशको बाइकमा सरेर खाँदै पिउँदै रमाइलो सुनसान जङ्गलमा पुग्यो। यति मजा भयो, यति मजा भयो। हिजो पनि त त्यही निकेशसँग घुम्न गएकी थिइस् होइन? हो त नि, आफूले भनेको भनेको ठाउँमा घुमाउने, खुवाउने, मुड फ्रेस गराउने त्यही एउटा मुर्गा त फसेको छ नि। अनि अहिले रमाइलो नगरेर कहिले रमाइलो गर्ने? एउटा कुरो मेरो राम्ररी सुन्छ दीक्षा, तैँले कहिले माटोको गाग्रो देखेकी छस्? देखेको छु, किन? देख्दा त्यो गाग्रो कति राम्रो चिल्लो देखिन्छ अघि, तर त्यो गाग्रोलाई सही युज गरेन भने फुट्छ। के भन्छ यो? तेरो मेरो यो एज भनेको त्यही गाग्रो जस्तै हो, हामीलाई भर्खरै जवानीले छोएको छ, त्यसैले हाम्रो यो एजलाई राइट युज गर्नुपर्छ। ल भयो बाबा भयो, विद्वानको जस्तो लेक्चर नदे। तैँले के भन्छ नि, म त्यो निकेशसँग बिहे गर्छु त, म त मुड फ्रेसको लागि मात्रै त्यसँग हिँडेको। लै हाम्रो क्याम्पसको केटाहरूमध्ये सदिच्छाको बढी निकेश भन्ने केटासँग घुलमिल थियो। तपाईँको साथी सदिच्छाको निकेशसँग त्यस्तो सम्बन्ध भएको के थाहा छ? अहँ, त्यस्तो सम्बन्धको बारेमा त उसले मलाई कहिले बताएन। ऊ चञ्चले स्वभावकी भए पनि प्रकृति प्रेमी थिए। ऊ जहिले पनि निकेशलाई लिएर त्यस्ता रमणीय स्थानहरूमा घुम्न जाने गर्थे। त्यस्तै ठाउँहरूमा घुम्ने बस्ने क्रममा उनीहरू बिच सम्बन्ध रहन गयो होला। यसको प्रतिफल मृतक युवतीको पेटमा बच्चा बस्यो र यो घटनालाई ढाकटोप गर्न युवतीको हत्या गर्यो। त्यो निकेश भन्ने केटो आफ्नै बाइक लिएर फर्किँदैछ। तपाईँ हामीसँग हिँड्नु पर्यो। तपाईँहरूसँग जानु पर्यो? कहाँ? त्यो त ठाउँमै पुगेपछि थाहा हुन्छ। होइन, के हो यो? मैले त कुरा बुझिनँ नि, को हो तपाईँहरू? त्यो तपाईँ हामीसँग हिँड्नुहोस् अनि थाहा हुन्छ। होइन, म किन जाने तपाईँहरूसँग? सबै कुरा उतै गएर गरौँला। हिँड्नुहोस् हिँड्नुहोस् भने अहिले खास कुरा के हो? मलाई किनसँग त ल्याएको? किनकि तैँले एउटा युवतीको हत्या गरेको थिइस्। युवतीको हत्या रे? हो, युवतीको हत्या। मैले कुन युवतीको हत्या गरेँ? सदिच्छाको। सदिच्छाको हत्या? हो, तैँले सदिच्छाको हत्या गरिस् र हाम्रो दृष्टिबाट बस्न त भागेर मनकाउन गइस्। झुट, यो सब झुटो। मलाई झुटो आरोप लगाउन तपाईँहरू को? हामी सिआइडी हौ। सिआइडी? लगन, किन गरिस् सदिच्छाको हत्या? कसले भन्यो सदिच्छाको हत्या मैले गरेँ भनेर? सदिच्छाको हत्या भएको खबर त बल्ल मैले तपाईँहरूबाट थाहा पाउँदैछु। झुटमा किन गरिस् सदिच्छाको हत्या? विश्वास गर्नुहोस्, मैले सदिच्छाको हत्या गरेको छैन। अझै झुट बोल्छस्? तैँले सदिच्छालाई प्रेमजालमा फसाएर अनैतिक सम्बन्ध राखिस् अनि सदिच्छाले आफ्नो पेटमा बच्चा छ भनेर तँलाई विवाहको लागि प्रेसर गर्न थाल्यो अनि सदिच्छालाई बाटो बाटो हटाउन उसको हत्या गरिस् र भागेर मनकामा गइस्। होइन होइन, यो सब झुटो। मैले सदिच्छाको हत्या गरेको होइन। हो, मैले उसलाई शारीरिक सम्बन्धको लागि प्रस्ताव राखेको थिएँ तर सदिच्छाले मेरो प्रस्तावलाई कहिल्यै स्वीकार गरेन। बरु मैले उसलाई पटक पटक विवाहको प्रस्ताव राखेको थिएँ तर उसले मेरो प्रस्तावलाई पछि पछि सार्दै ल्याए। फेरि म मनकामना भागेर गएको पनि होइन, म त सदिच्छालाई पाउँ भनेर मनकामना भाकल गर्न गएको थिएँ।
त्यसो भए कसले गरे त सदिसाको हत्या? त्यही कुरो त बुझ्न सकिएन। कोठामा लुगा फेर्न गए कि सदिसा, के कारणले घर बाहिर आइत? खै त्यो त हामीलाई थाहै भयो। हत्या हुनुभन्दा अगाडि बाहिरबाट कसैले बोलाएको आवाज सुन्नुभयो तपाईँहरूले? अह, हामीले त्यस्तो कुनै पनि आवाज सुनेनौँ। बरु सदिसा नै चिच्याएको सुनेर हामी बाहिर निक्लेका थियौँ। आखिर घरसम्म आएर हत्या कसले गर्यो? त्यो पत्ता लगाउने काम तपाईँहरूको। तपाईँ त यसरी सोधिराख्नु भएको छ कि मानौँ हतियार हामी नै। हेर्नुहोस्, कहिलेकाहीँ तपाईँ हामी बिच हुने सानो तिनो कुराले पनि अपराधीको नजिक पुर्याउने गर्छ। अनुसन्धानको क्रममा हामीले जो कसैलाई पनि शङ्काको घेरामा लिनुपर्ने हुन्छ, चाहे त्यो मृतकको आमा बाउ नै किन नहोस्। साँच्चै जति बेला सतीश आफ्नो कोठामा ड्रेस चेन्ज गर्न गई, त्यति बेला उसलाई कसैले फोन गरेको थियो? थिएन थिएन, त्यति बेला घरको नम्बरमा कुनै पनि फोन आएको थिएन। के सतीशले आफ्नो लागि मोबाइल फोन प्रयोग गर्ने गरेकी थिइन्? थिए थिए। के त्यो फोन म पाउन सक्छु? हाम्रो अनुसन्धानमा त्यो फोनले ठुलो सहयोग गर्छ। हत्या भएको समयमा सदिक्षाकै खल्तीमा उसको मोबाइल रहेछ। सदिक्षाको खल्तीबाट त्यो मोबाइल काकाले झिकेर उसैको कोठामा लगेर राखिएको छ। म लिएर आउँछु है। तपाईँ के भन्न चाहनुहुन्छ? जसरी मैले सदिसालाई मन पराउँछु, त्यस्तै गरी उसलाई मन पराउने हाम्रो क्याम्पसमा अर्को केटा छ। हो सर, उसले सदिसालाई ज्यादै मन पराउँथ्यो। उसले बेला बेलामा सदिसालाई भेटघाट गर्ने, कुराकानी गर्ने पनि गर्दथ्यो। उसले सदिसालाई दुई चार पटक डेरामा बोलाएर भेटघाट पनि गरेको थियो। यो कुरा मैले सदिसाकै मुखबाट थाहा पाएँ। तिमी यहाँ बसिरहेछौ, म त क्लासतिर खोज्न गइरहेको। कहाँ गएको थियौ तिमी? त्यही रमेशसँग उसको डेरामा गएको थिएँ। किन? उसले मेरो लागि भनेर आफैले मिठो खानेकुरा बनाएको थियो, त्यही खान गएको थिएँ। त्यसरी अर्का कोठामा गएको मलाई चाहिँ मन पर्दैन है। तिमीलाई मन पर्दैन भने नपरोस्, उहाँ बिचराले कस्तो रेस्पेक्ट गरेर बोलाउँछ, म कसैको मन दुखाउन चाहन्न। फेरि आज त्यसले यस्तो हँसायो, म त्यसलाई ज्यादै मन पर्छु रे। त्यसपछि मलाई थाहा भयो सदिसा रमेशको डेरामा आउने जाने गर्न थालेको थिए। कहाँ बस्छ त्यो? म देखाउँछु त्यसको डेरा। त्यसो भए ढिलो किन, हिँडिहाल होइन सर? एकछिन। पल्को सर? हजुर सर। त्यता खबर के छ? यता खासै त्यस्तो सुराग त केही फेला परेको छैन सर। मैले मृतक युवतीको मोबाइल फोन चाहिँ फेला पारेकी छु, यसबाट केही सहयोग मिल्छ कि? ठिक छ। यो हत्याको केसमा अर्को एउटा नाम जोडिन आयो, हामी त्यता जाँदैछौँ। कसको नाम जोडिन आयो सर यो केसमा? मृतक युवतीको अर्को केटा साथी रमेश। मृतक युवतीको अर्को केटा साथी रमेश? हजुर सर। हस् सर, हस् हस्। अहिले भर्खर तपाईँले कसको नाम लिनुभएको? सतीशाको अर्को केटा साथी रमेश है। चिन्नुहुन्छ तपाईँहरूले? चिनेको त छैन, तर सदिक्षाले एकचोटि भनेकी थिए रमेशले खाना खानु बोलाएको छ भने घरमा खाना खान्न भनेर। ठिक छ, यो घटनाको अपराधी त्यही हो भन्ने प्रमाणित भइसकेपछि हामी खाना खुवाउँछौँ। हस् त।
हो सर कोठा। तपाईँको आफ्नो काम छिटोभन्दा छिटो सकेर यो लासलाई हस्पिटल लाने व्यवस्था गर्नु पऱ्यो। हस् सर। किन भयो त्यो हत्या? के छ त फिङ्गर प्रिन्ट्सको रिपोर्ट? यो चक्कुमा भेटिएको फिङ्गर प्रिन्ट यो निकेश भन्ने केटाको फिङ्गर प्रिन्टसँग म्याच हुँदैन सर। भनेपछि मृतक रमेशको हत्या अरू नै कसैले गरेको हो? यो फिङ्गर प्रिन्टको रिपोर्टले यही बताउँछ सर। सदिच्छाको पेटमा बच्चा थियो भन्छन् ती सिआइडीहरू, तर यो कसरी हुनसक्छ? हो, सदिच्छा निकेसँग निकै घुलमिल गर्ने गर्थे, तर उनीहरूबीच कहिल्यै त्यस्तो सम्बन्ध कायम भएको थाहा भएन। यदि भएको भए सदिच्छाले मलाई भन्थे। हुन त कुरा लुकाएको पनि हुनसक्छ। साँच्चै त्यो दिन सदिच्छाले मलाई किन त्यसो भनेर फर्केकी थिए? हो, अस्ति पढ्न मुड छैन भनेर घरतिर गएकी थिए। बेला बेलामा थाके भनेर किन घर जाने गर्थे? यो खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा पनि किन वेट भएकी चाहिँ गर्थे? घर फर्कने बहानामा कतै हो यो कुरा सिआइडीहरूलाई भन्नै पर्यो। यदि यो कुराले हत्यारा समात्न सकिन्छ कि? हो, सिआइडीहरूलाई फोन गरेर भन्नै पर्यो। दृष्टि, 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 यो कानुनको दृष्टि।
स्थिति।